नेपालका हिमाल, पहाड र नदीहरूले केवल भूगोल मात्र निर्माण गरेका छैनन्, तिनले हजारौं वर्षदेखि सभ्यता, संस्कृति र आस्थाको इतिहास पनि बोकेका छन्। यही इतिहासको एउटा उज्यालो अध्याय हो धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित पवित्र श्री नरसिंहधाम। बुढी गण्डकी र नेत्रावती नदीको संगम स्थलमा अवस्थित यो धाम आज लाखौं श्रद्धालुको आस्थाको केन्द्र बनेको छ। विशेष गरी पुरुषोत्तम महिनाको आगमनसँगै यहाँ भक्ति, श्रद्धा र आध्यात्मिक चेतनाको अनुपम संगम देख्न सकिन्छ। गुरु गणेश भगवानको नरसिंह धामको श्री पशुपतिनाथ भोले बाबाको। नरसिंह भगवानको महिमा। सनातन वैदिक परम्परामा भगवान नरसिंहलाई भगवान विष्णुको चौथो अवतार मानिन्छ। जब अधर्मले सीमा नाग्यो, जब अत्याचारले धर्ममाथि प्रहार गर्न थाल्यो र जब भक्तिमाथि अहंकार हावी भयो, त्यही बेला भगवान विष्णु नरसिंह स्वरूपमा प्रकट हुनुभयो। आधा मानव र आधा सिंहको दिव्य स्वरूपमा प्रकट भएका भगवान नरसिंहले असुरराज हिरण्यकश्यपको अन्त्य गरी भक्त प्रहलादको रक्षा गर्नुभयो। यो घटना केवल एउटा धार्मिक कथा मात्र होइन, यो धर्मको विजय, अधर्मको पराजय र सच्चा भक्तिको अमर सन्देश हो। त्यसैले भगवान नरसिंहलाई भक्तको रक्षक, धर्मका संरक्षक र अन्यायका विनाशकका रूपमा पूजा गरिन्छ। श्री नरसिंहधामको आध्यात्मिक महत्त्व। धादिङको यो पवित्र भूमि केवल एउटा धार्मिक स्थल मात्र होइन, यो तपस्याको भूमि हो, यो साधनाको भूमि हो, यो आस्था र विश्वासको केन्द्र हो। बुढी गण्डकी र नेत्रावती नदीको पवित्र संगममा रहेको यो धामलाई अत्यन्त पुण्य भूमिका रूपमा हेरिन्छ, किनकि जहाँ दुई पवित्र धाराहरू एक आपसमा मिसिन्छन्, त्यहाँ आध्यात्मिक ऊर्जा पनि विशेष रूपमा प्रवाहित हुने विश्वास गरिन्छ। यही कारणले वर्षौंदेखि हजारौं श्रद्धालुहरू यहाँ दर्शनका लागि आउने गरेका छन्। गुरु परम्परा र धर्म संरक्षण। कुनै पनि तीर्थस्थलको महिमा केवल भवन र मूर्तिले निर्माण गर्दैन, त्यसको वास्तविक शक्ति त्यहाँ भएका तपस्वीहरू, साधु सन्तहरू र गुरुहरूको साधनाले निर्माण गर्छ। यी नरसिंहधामको विकासमा पनि यहाँका गुरुहरू र साधु सन्तहरूको अतुलनीय योगदान रहेको छ। उहाँहरूले धर्म संस्कार, गौसेवा, वैदिक शिक्षा तथा आध्यात्मिक चेतनाको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। आज यो धाम केवल दर्शन गर्ने स्थान मात्र होइन, सनातन संस्कृतिको संरक्षण र प्रसार गर्ने जीवित केन्द्र बनेको छ। पुरुषोत्तम महिना, दुर्लभ आध्यात्मिक अवसर। हिन्दू धर्ममा पुरुषोत्तम महिना अत्यन्तै पवित्र मानिन्छ। यसलाई अधिक मास पनि भनिन्छ। करिब 3 वर्षमा एक पटक आउने यो महिना भगवान विष्णुप्रति समर्पित छ। पुराणहरूका अनुसार अन्य महिनाहरूले अस्वीकार गरेको यस महिनालाई भगवान विष्णुले आफ्नो नाम दिएर पुरुषोत्तम महिनाको सम्मान प्रदान गर्नुभएको थियो। त्यस यता यो महिना विशेष जप, तप, दान, ध्यान र तीर्थयात्राका लागि सर्वोत्तम मानिन्छ। धार्मिक विश्वास अनुसार यस अवधिमा गरिएका सत्कर्महरूले असाधारण पुण्य फल प्रदान गर्छन्। पुरुषोत्तम महिनामा नरसिंह पूजा किन? भगवान नरसिंह स्वयं भगवान विष्णुको अवतार भएकाले पुरुषोत्तम महिनामा उहाँको पूजा विशेष महत्त्वपूर्ण मानिन्छ। भक्तजन विश्वास गर्छन् कि नरसिंह भगवानको आराधनाले भय हटाउँछ, नकारात्मक शक्तिहरूबाट रक्षा गर्छ र जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्छ। यसै कारण पुरुषोत्तम महिनाभरि श्री नरसिंह धाममा विशेष पूजा,
आराधना र धार्मिक अनुष्ठान सञ्चालन गरिन्छ। शालिग्राम पूजा विष्णुको प्रत्यक्ष स्वरूप। पुरुषोत्तम महिनामा यहाँ सञ्चालन हुने विशेष धार्मिक अनुष्ठान मध्ये शालिग्राम पूजा प्रमुख मानिन्छ। सनातन परम्परामा शालिग्रामलाई भगवान विष्णुको प्रत्यक्ष स्वरूप मानिन्छ। तुलसी, गंगाजल, दूध र पवित्र मन्त्रद्वारा गरिने शालिग्राम पूजालाई अत्यन्त पुण्यदायी मानिन्छ। नमः गोभ्य श्रीमतीभ्य सौरयीभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यां नमो नमः गोभ्यै नमः। हवन, यज्ञ र पितृ उद्धार। श्री नरसिंह धाममा सञ्चालन हुने अर्को महत्त्वपूर्ण धार्मिक अनुष्ठान हो वैदिक हवन तथा यज्ञ। वैदिक दर्शनमा अग्निलाई देवता र मानव बीचको दिव्य सेतु मानिन्छ। जब मन्त्रसँगै आहुति अर्पण गरिन्छ त्यो श्रद्धा, समर्पण र प्रार्थनाको प्रतीक बन्छ। विशेष गरी पुरुषोत्तम महिनामा गरिने हवनलाई अत्यन्त फलदायी मानिन्छ। यहाँ आउने धेरै श्रद्धालुहरू आफ्ना दिवंगत पितृहरूको स्मरण गर्दै पितृ उद्धारका लागि विशेष हवन तथा तर्पण सम्पन्न गर्छन्। धार्मिक विश्वास अनुसार यस्ता कर्महरूले पितृहरूको आत्मालाई शान्ति प्रदान गर्नुका साथै परिवारमा सकारात्मक ऊर्जा, सुख र समृद्धि ल्याउँछन्। मेला, भक्ति र जनआस्था। पुरुषोत्तम महिनामा लाग्ने नरसिंह महोत्सव केवल धार्मिक कार्यक्रम मात्र होइन, यो आस्थाको महासङ्गम हो। मैले बुझेर सुने अनुसार आज म नृसिंह धाममा पनि आएँ। यहाँ हरेक कुरो बुझ्दा फेरिमा यही त्रिपुरा सुन्दरी गाउँपालिका धादिङको वडा नम्बर 6 मा आगिनचोक भन्ने ठाउँमा चाहिँ त्यो फट्टीको खम्बा भएको, त्यो फट्टीको खम्बामा उहाँलाई मृत्यु दिने बेलामा त्यो फट्टीको खम्बा फुटेर भगवान नृसिंह रूप धारण गर्नुभएको र हिरण्यकशिपुलाई मृत्यु गर्नुभएको भन्ने कुरो मैले बुझेँ। र यो आँखु र बुढीगण्डीको किनारमा नृसिंह धाम भनिन्छ। त्यो धाम चाहिँ उहाँले तपस्या गरेको भन्ने कुरो मैले बुझेँ। यहाँका भक्तजनहरू, यहाँका अग्रज व्यक्तिहरूसँग बुझ्दाखेरि मैले यही कुरा जानकारी प्राप्त गरेँ। समय बदलिन्छ, युग बदलिन्छ, तर आस्था कहिले पुरानो हुँदैन। बुढी गण्डकी र नेत्रावतीको पवित्र सङ्गममा आज पनि श्रद्धाको दीप उज्यालो भएर बलिरहेको छ। मन्त्रहरू गुन्जिरहेका छन्, शङ्खहरू खन्किरहेका छन्, बजिरहेका छन् र हजारौं भक्तजन भगवान नरसिंहको चरणमा नतमस्तक भइरहेका छन्। जय श्री नरसिंह भगवान। ओम नमो भगवते नरसिंहाय।